सेवाग्राहीलाई प्रभावकारी सेवा दिनुपर्ने सरकारी कर्मचारी सेयर कारोबारमा व्यस्त भई नाफाघाटाको हिसाब गर्न थालेपछि सरकारले कार्यालयमा त्यस्तो कार्यमा प्रतिबन्ध लगाएको छ। विशेष गरी प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र कार्यालय समयमा आवश्यक काम छाडेर कर्मचारी सेयर कारोबारमा व्यस्त भएको भनी लिखित तथा मौखिक उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुगमन गरेको थियो। आयोगको अनुगमनपछि भदौ 21 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्रचार गरेको थियो। आयोगको निर्देशनका आधारमा मन्त्री परिषद कार्यालय समयमा सेयर कारोबार गर्ने प्रणाली टिएमएस सञ्चालन नगर्न आग्रह गरेको थियो। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सामाजिक सञ्जाल मार्फत सरकारी कार्यालयमा टिएमएस प्रतिबन्ध लगाएको जानकारी दिएका थिए।